ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनल का माध्यमबाट हामीहरुले ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग संबंधित नया नया सामग्रीहरु प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो यूट्यूब चैनल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नया नया सामग्री का साथ उपस्थित होने क्रम में आज भी एउटा नया विषय वस्तु का साथ हजुर सामु उपस्थित भइसकेका छौं। आज को विषय वस्तु रहेको छ जीवन को शाश्वत सत्य भनेकै मनुष्य तो एक्लै छ। यसको अर्थ तपाईको जीवन को शाश्वत सत्य अथवा यसलाई अकाट्य सत्य पनि भन्न सकिन्छ तपाई एक्लै हुनुहुन्छ। तपाईलाई लाग्ला तपाईका वरिपरि परिवार हुनुहुन्छ, श्रीमान को साथी श्रीमती छ, श्रीमती को साथी श्रीमान छ, परिवार छ, छोरा छोरी छन्, बुवामा हुनुहुन्छ जस्तो लाग्ला। तर यो निश्चित छ मान्छे जन्मिदा एक्लै जन्मिन्छ, मर्दा पनि एक्लै मर्छ। आफ्नो शुभ अशुभ कर्म को फल पनि उले एक्लै भोग्छ र एक्लो नै ऊ नर्क गए पनि एक्लै जाने हो, स्वर्ग गए पनि परम गति प्राप्त गरे पनि एक्लै गर्ने हो। यसमा कुनै सन्देह नै छैन। त्यसैले चाणक्य नीतिमा भनिएको छ जन्म मृत्यु ही यावेतको भुनक्तेय शुभाशुभम नरकेषु पतत्केय एको याति पराम गतिम। हरेक मानिस जन्मदा एक्लै हुन्छ, मर्दा पनि एक्लै हुन्छ, राम्रो र नराम्रो कर्मको फल पनि ऊ एक्लै भोग्नु पर्छ, नर्कमा खसे पनि वा परम गति प्राप्त गरे पनि र त्यो सम्पूर्ण परम गतिको ऐश्वर्यशाली भागीदार भए पनि ऊ आफू मात्रै हुन्छ, त्यसको साक्षी वा सखी कोही बन्न सक्दैन। त्यसैले जीवनकै शाश्वत सत्य यही हो कि मनुष्य त जीवन एक्लै छ। यसलाई विशेष गम्भीरताका साथ हेर्यो भने हुन त व्यक्तिको जीवनलाई हामी परिवारसँग दाँच्छौँ। व्यक्ति समाज बिना चल्नै सक्दैन भन्छौँ, समाजसँग जोडिन्छ। त्यो भन्दा पनि पहिला त ऊ अझ आफ्ना परिवारका अत्यन्तै निकटतम सदस्यहरूसँग जेलिएको हुन्छ। म एक्लै छैन भन्ने कुराको अनुभूति उसले गरिरहेको हुन्छ। जीवन यावत हिसाबले अगाडि बढाउँदै गर्दा उसले आफ्नो जीवनमा विभिन्न खालका आरोह अवरोध झेल्दै गर्दाखेरि उसले विभिन्न खालका साथी सङ्गीहरू बनाएको हुन्छ र विभिन्न साथी सङ्गीहरूसँग आत्मसाथ गर्नका लागि एकाकार हुनका लागि अनुभूति पनि गर्छ, अनुरोध पनि गर्छ र ऊ आफ्नो जीवनमा सदैव सँगसँगै हिँड्ने प्रण पनि गरिरहेको हुन्छ। तर यस्तो प्रण गर्दा गर्दै पनि भएका सम्पूर्ण विषय वस्तुहरुमा ऊ एक्लो रहन्छ, एक्लै अगाडि बढ्नुपर्ने हुन्छ। यसैले तपाईलाई हामी यो सामग्री प्रस्तुत गर्नुको मुख्य अभिष्ट नै यही हो कि तपाई जुनसुकै समयमा पनि एक्लै रहन सक्नुहुन्छ। त्यसैले तपाई अहिलेदेखि आजबाटै म हरेक जीवनमा आइपर्ने हरेक खालका समस्याहरुलाई एक्लै सामना गर्न सक्छु भन्ने पूर्ण विश्वस्तताका साथ पूर्ण नेतृत्व विकास गर्न सक्नुभयो भनेदेखि तपाईको जीवन अत्यन्तै सुन्दर, अत्यन्तै आनन्दमय र सफलतायुक्त बन्न सक्नेछ र समाजमा पनि एउटा भिन्दै पहिचान कायम गर्न सक्नुहुनेछ र आफ्नो जीवनलाई ऐश्वर्यशाली बनाउन सक्नुहुनेछ र परिवारभित्र पनि तपाई अन्य परिवारको सदस्य भन्दा तपाईको परिवारको सदस्यलाई अझ बढी जिम्मेवार बनाउन सक्नुहुन्छ, कामप्रति केन्द्रित बनाउन सक्नुहुन्छ र परिवारको सुन्दरपूर्ण जीवन अगाडि बढाउन सक्ने कुशल नेतृत्व विकास गर्न सक्ने सामर्थ्यवान व्यक्ति बन्न सक्नुहुन्छ। यसैले तपाई यो चाणक्यको नीतिलाई आधार मानेर अगाडि बढ्दा जीवन सुन्दरताका साथ व्यतीत गर्न सक्नुहोस् भन्ने हाम्रो पूर्ण शुभकामना छ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा एउटा शेयर र लाइक गर्न भने नभुल्नु होला। धन्यवाद।